साथीहरूसँग बिहानदेखि च्यापमा थरी थरी सामान हुन्थ्यो मेरो ब्यागमा. घरमा आमा चिन रोगी तर मलाई बाल बाल हुन थियो जहिले म त आफ्नो ताल. दुखी आमालाई अझै दुःख दिइरहेको थिएँ तर लाग्छ मलाई कसको के पो बिगारी. लाग्थ्यो आमाले गर्नुहुन्छ खिच खिच भन्थ्यो जहिले चाप बरु बिच खिच. औँसीको रातमा साथीभाइ साथमा बाहिर जान लाग्दा आमा थिइन् खातमा. मेरो बानीले उनलाई लाग्यो ठोस तर बुझ्दै जाँदा उनको थिएन होस्. औँसीको रातमा साथीभाइ साथमा बाहिर जान लाग्दा आमा थिइन् खातमा. मेरो बानीले उनलाई लाग्यो ठोस तर बुझ्दै जाँदा उनको थिएन होस्. आमाले भन्थ्यो बाबु सन्चो छैन मलाई के मेरो माया लाग्दैन र तलाई. मैले भने माया लाग्दैन मलाई तर आमाले हाँसी हाँसी दिनुभयो बधाई. दिनहरू यसरी नै बितेर गयो आमाको लागि माया मेटिँदै गयो. बिस्तारै सबै कुरा बिग्रिँदै गयो छोराको विश्वास अब सकिँदै गयो. औँसीको रातमा साथीभाइ साथमा बाहिर जान लाग्दा आमा थिइन् खातमा. मेरो बानीले उनलाई लाग्यो ठोस तर बुझ्दै जाँदा उनको थिएन होस्. औँसीको रातमा साथीभाइ साथमा बाहिर जान लाग्दा आमा थिइन् खातमा. मेरो बानीले उनलाई लाग्यो ठोस तर बुझ्दै जाँदा उनको थिएन होस्. म डराएँ म निकै कराएँ मद्दतको लागि सबैलाई बोलाएँ. सबभन्दा पहिला अस्पताल पुर्याए म थिएँ मूर्ख सबैलाई गुमाएँ. म डराएँ म निकै कराएँ मद्दतको लागि सबैलाई बोलाएँ. सबभन्दा पहिला अस्पताल पुर्याए म थिएँ मूर्ख सबैलाई गुमाएँ. आमाको माया बुझिन मैले उठ्ने बित्तिकै ल्याङ गर्थेँ जहिले. मायाको महसुस भयो अहिले तर आमा तपाईँ उठ्ने कहिले. औँसीको रातमा साथीभाइ साथमा बाहिर जान लाग्दा आमा थिइन् खातमा. मेरो बानीले उनलाई लाग्यो ठोस तर बुझ्दै जाँदा उनको थिएन होस्. औँसीको रातमा साथीभाइ साथमा बाहिर जान लाग्दा आमा थिइन् खातमा. मेरो बानीले उनलाई लाग्यो ठोस तर बुझ्दै जाँदा उनको थिएन होस्. माया कस्तो हुन्छ बुझिन मैले तपाईँले गर्दा म सुत्रे अहिले. भगवान्को सामु म रुन्छु जहिले तर आमा तपाईँ उठ्ने कहिले.